हुन्छ हाम्रो युट्युब च्यानल हेरेर बसिरहनु बसिरहनुभएका हजुरहरू सबैजनालाई नमस्ते र हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ म लोकप्रसाद ढकाल पेसाले एनजिओ कर्मी अथवा एनजिओमा काम गर्ने व्यक्ति विगत सात वर्षदेखि म नेपालका प्रतिष्ठित अर्गनाइजेसनहरू अथवा एनजिओहरूमा काम गर्दै आइरहेको छु र मैले पनि काम गरिरहेको छु यहाँहरू हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा पहिल्यैचोटि जोड्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुका निम्ति सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूसँग मैले विनम्र अनुरोध गरेँ भने भिडियोलाई सेयर र लाइक गरेर पनि साथ र सहयोग बढाइदिनु हुनेछ भन्ने अपेक्षा छ र ज जसले योभन्दा अगाडि नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ हजुरहरूले गर्नुभएको सहयोगप्रति म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु पर्सनल्ली जोडिएर थप कुराकानीहरू गर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट हन्ड्रेड रहेको छ त्यसलाई लाइक र फलो गर्न अनुरोध गरेँ र अरू थप कुराकानीहरू हामीहरू त्यहाँबाट चाहिँ गर्न सक्छौँ भन्ने कुराको पनि मैले यहाँलाई जानकारी गराउन चाहेँ मैले चाहिँ लामो समयदेखि नेपालको मार्केटमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनहरूका विभिन्न क्याटेगोरीका भ्याकेन्सीहरूको बारेमा हजुरहरूलाई जानकारी गराउँदै आइरहेको छु आजको टपिकलाई सुरु गर्नुभन्दा अगाडि यहाँहरूले सोध्नुभएका केही प्रश्नहरूलाई यहाँहरूको जिज्ञासालाई चाहिँ मेटाउँ भन्ने मलाई लाग्यो यहाँले धेरैजनाले सोध्नु भएको पहिलो प्रश्न के छ भने यो प्लस टू लेभल पढेका व्यक्तिहरूका निम्ति चाहिँ रोजगारीका अवसरहरू कस्ता हुन्छन् भनेर सोध्नु भएको छ डेभलपमेन्ट सेक्टरमा प्लस टूदेखि मास्टर्स डिग्रीसम्मका सबै व्यक्तिहरूका लागि चाहिँ भ्याकेन्सीहरू हुन्छन् त्यो चाहिँ प्रोजेक्ट अनुसार ठाउँअनुसार फरक फरक हुन हुनसक्छन् कुनैमा चाहिँ धेरै कुनैमा थोरै हुन हुनसक्छन् तर प्लस टू लेभलदेखि मास्टर्स डिग्रीसम्मका सबै सब्जेक्ट पढेका व्यक्तिहरूका लागि एनजिओएनजिओहरूमा भ्याकेन्सीहरू एंज्या नै हुन्छन् है यहाँलाई मैले यति जानकारी गराउन चाहे दोस्रो कुरा हरेक भ्याकेन्सीमा चाहिँ अनुभव चाहिने रहेछ अनुभव नभएका व्यक्तिहरूले के गर्ने भनेर चाहिँ यहाँले सोधिरहनु भएको थियो यहाँहरूलाई एउटा कुरा विनम्र निवेदन गरौँ कुनै पनि ठाउँमा काम गर्ने ठाउँमा अनुभव माग्नुपर्ने हुन्छ त्यो चाहिँ अर्गनाइजेसनको भ्याकेन्सीको चाहिँ त्यो क्राइटेरिया हो हामीले जनरली हाम्रै घरमा पनि हेरौँ न हामीले हाम्रो घरमा कुनै काम गर्दै गर्दा अथवा एउटा खेत जोत्ने बारी जोत्ने कुरा गरौँ न त्यो जोत्ने कोही व्यक्ति खोज्यौँ भने त्यहाँ पनि त हामीले जोत्न जान्ने एउटा जानेको व्यक्ति खोज्छौँ नि त्यो जानेको भनेको अनुभवी हुनुपर्छ भन्ने हो नि त होइन अब नयाँ व्यक्ति हामीले खोज्यौँ भने त्यसले जोत्न जान्ला नजान्ला टाइममा चाहिँ काम सक्ला नसक्ला भन्ने हामीलाई दुविधा हुन्छ त्यसले ते गरी अर्गनाइजेसनलाई पनि त्यो दुविधा हुन्छ अनुभवी व्यक्ति राखिएन भने उसले काम गर्न सक्छ सक्दैन विभिन्न लाइन एजेन्सीहरूसँग चाहिँ कोर्डिनेसन गर्ने कुराहरू रिपोर्टिङ गर्ने कुराहरू डकुमेन्टेसन गर्ने थुप्रै कुराहरू हुन्छन् त्यो चाहिँ सही ढङ्गले पुरा हुनसक्छ कि सक्दैन भन्ने उता दुविधा रहन सक्छ त्यही भएको हुनाले चाहिँ अर्गनाइजेसनले चाहिँ अनुभवी व्यक्ति भनेको हुन्छ तर फेरि अनुभव नभएका व्यक्तिले काम नै नपाउने भन्ने चाहिँ हुँदैन हामीले कुनै पनि ठाउँमा काम नै गर्ने अवसर प्राप्त गरेनौँ भने फेरि अनुभव कहाँबाट प्राप्त गर्ने होइन यहाँहरूले अप्लाई गर्दै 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 जाँदाखेरि कुनै न कुनै अर्गनाइजेसनले चाहिँ हामीलाई काम गर्ने अवसर चाहिँ प्रदान गर्छ मैले यहाँलाई दोस्रो प्रश्नको जिज्ञासा पनि मेटाएँ र फेरि यहाँहरूका थप जिज्ञासाहरू चाहिँ अरू बाँकी भिडियोहरूमा चाहिँ कर्मश जानकारी गराउँदै अगाडि बढ्नेछु भन्ने कुराको पनि मैले यहाँलाई विनम्र जानकारी गराउँदै आजको टपिकमा चाहिँ अगाडि बढौँ आजको टपिक चाहिँ यो नेपालको एउटा प्रोफेसनल अर्गनाइजेसन अथवा एनजिओ रहेको छ यसको भ्याकेन्सीसँग सम्बन्धित सांगा छ आजको जानकारी सुरु गरौँ यहाँले हेर्दै हुनुहुन्छ भ्याकेन्सी अनाउन्समेन्ट भनेको छ यो भ्याकेन्सी गर्ने अर्गनाइजेसनको नाम चाहिँ ह्युमन वेलफेयर एन्ड द इन्भाइरोमेन्टल प्रोटेक्सन सेन्टर नेपाल रहेको छ यो अर्गनाइजेसन चाहिँ नाइन्टिन नाइन्टी वानमा चाहिँ लुम्बिनी प्रोभिन्सको चाहिँ दाङ जिल्लामा इस्टाब्लिस भएर दाङ जिल्ला र त्यसको वरिपरिका जिल्लाहरूमा चाहिँ यो अर्गनाइजेसनले चाहिँ काम गर्ने गर्दछ खास गरी अर्गनाइजेसनले चाहिँ सोसियो इकोनोमिक एजुकेसन इन्भाइरोमेन्टल डेभलपमेन्ट लगायतका थुप्रै सेक्टरहरूमा चाहिँ यो अर्गनाइजेसनले चाहिँ काम गर्ने गर्दछ र अहिले चाहिँ यो अर्गनाइजेसनले वातावरण र विकास क्लाइमेट स्मार्ट रुरल डेभलपमेन्ट सिएसआरडी भन्ने प्रोजेक्ट चाहिँ दाङ जिल्लाको गडौवा एन्ड राप्ती रुलर म्युनिसिपालिटीमा चाहिँ इम्प्लिमेन्टेसन गर्दैछ यो चाहिँ ग्रिन क्लाइमेट एसोसिएसन को चाहिँ आर्थिक सहयोगमा चाहिँ अर्गनाइजेसनले दाङ जिल्लामा यो प्रोजेक्ट चाहिँ इम्प्लिमेन्टेसन गरिरहेको छ र ती प्रोजेक्ट अन्तर्गत चाहिँ केही पोजिसनहरूमा भ्याकेन्सी अनाउन्स गरिएको छ यसलाई हामी पहिला सरस्वती हेरौँ पहिलो पोजिसन भनेको मोनिटरिङ इभ्यालुएसन एन्ड डकुमेन्टेसन अफिसर रहेको एक छ एकजना चा। यो चाहिँ दाङ जिल्लाको लागि रहेको छ र यसको यो पोजिसनले गर्ने कामहरू भनेको प्रोजेक्ट टिमलाई चाहिँ यो फिल्ड लेभलका एक्टिभिटीहरू इम्प्लिमेन्टेसन गर्नका निम्ति एमएनए प्लानहरू मोनिटरिङ प्लानहरूको बारेमा चाहिँ त्यो डेटाबेसको चाहिँ म्यानेजमेन्टको बारेमा चाहिँ सपोर्ट गर्ने सँगसँगै एमएनएका रिपोर्टिङहरू कम्प्लायन्सहरू uh, चाहिँ क्वालिटेटिभ र क्वान्टिटेटिभ कसरी चाहिँ बनाउन सकिन्छ भनेर त्यसको इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गर्ने सँगसँगै चाहिँ यो विभिन्न किसिमका लेभलमा फर्म फर्मेसन गर्नुपर्ने कमिटीहरूलाई चाहिँ कसरी फर्मेसन गर्ने र त्यसका डेटाबेसहरूलाई चाहिँ कसरी म्यानेज गर्ने त्यसका भनेर सपोर्ट गर्ने र त्यसका लागि चाहिँ विभिन्न किसिमका फर्मेटहरू डेभलप गर्ने यसको काम रहनेछ र रह, मोनिटरिङ र इभ्यालुएसनका फ्रेमवर्कहरू तयार गर्ने यसको अर्को काम रहनेछ र रह, यो फर्म्याटहरूको बारेमा चाहिँ स्टाफहरूलाई चाहिँ ओरिएन्ट गराउने यसको अर्को काम रहनेछ र रह, यो विभिन्न किसिमका मोनिटरिङ एक्टिभिटीहरूको चाहिँ टुल्स र ट्याम्प्लेटहरू बनाउने यसको काम चाहिँ रहेको छ अब यसमा चाहिँ क्वालिफिकेसन भनेको Uh, कुनै पनि विषयमा चाहिँ ब्याचलर डिग्री गरेको मिनिमम पाँच वर्ष चाहिँ आइएनजिओ अथवा एनजिओहरूमा चाहिँ काम गरेको मिलको सेक्टरमा चाहिँ काम गरेको uh, सँगसँगै यो क्यापेसिटी बिल्डिङ डेभलपमेन्ट यो फेसिलिटेसन ट्रेनिङ मिटिङहरू वर्कसपहरू चाहिँ कन्डक्ट गर्ने यसको चाहिँ नलेज भएको uh, प्रोजेक्ट रिपोर्ट राइटिङहरू गर्न सक्ने इङ्ग्लिस र नेपालीमा चाहिँ दुवै भाषामा चाहिँ गर्न सक्ने र क्वालिटेटिभ र क्वान्टिटेटिभ डाटाहरूको अथवा डकुमेन्टेसनहरू कसरी गर्ने भनेर त्यसको चाहिँ नलेज भएको हुनुपर्नेछ भनेर भनेको छ र कम्युनिकेसन र फेसिलिटेसन स्किल हुनुपर्नेछ भनेर भनेको छ यसै गरी अर्को पोजिसन भनेको एडमिन फाइनेन्स एन्ड लजिस्टिक अफिसर रहेको छ यो पनि दाङ जिल्लाकै लागि हो र यसमा चाहिँ तिनवटा यो एडमिन फाइनेन्स र लजिस्टिकलाई चाहिँ तिनवटा पार्टमा बाँडिएको छ यो पोजिसनको एउटा एडमिन अर्को फाइनेन्स र अर्को लजिस्टिक र एडमिनको पार्टमा चाहिँ यो स्टाफहरूको चाहिँ कन्ट्र्याक्टहरू सिबी एप्लिकेसनहरूलाई चाहिँ म्यानेज गरेर राख्ने उनीहरूका चाहिँ यो एटेन्डेन्स सिटहरूलाई चाहिँ चेक गर्ने प्रिपेयर गर्ने अनि विभिन्न किसिमका अफिस लेभलका एड्मिनिस्ट्रेटिभ पार्टहरूमा चाहिँ सपोर्ट गर्ने अनि स्टाफहरूका चाहिँ लिभहरूलाई चाहिँ सेलेरी सेलेरी गरने। तेसको गरने आ, आ, म्यानेज गरेर राख्ने स्टाफहरूको जब डिस्क्रिप्सनहरू चाहिँ प्रिपेयर गर्ने स्यालेरीहरू स्यालेरी सिटहरूलाई चाहिँ प्रिपेयर गर्ने र त्यसको रिपोर्टिङ गर्ने काम रहेको छ भने फाइनेन्स सेक्टरमा चाहिँ अर्गनाइजेसनको क्यास फलो र एक्सपेन्सिसहरूलाई चाहिँ म्यानेज गर्ने त्यसपछि विभिन्न किसिमका चेकहरू भेन्डरहरू भेन्डरहरूलाई प्रोभाइड गर्ने चाहिँ पेमेन्टहरू अनि बिड्सहरूको बारेमा चाहिँ सपोर्ट गर्ने बिर्सहरूलाई चाहिँ त्यसलाई चाहिँ एनालाइसिस गर्ने लगायतका कामहरू चाहिँ यो फाइनेन्सियल सेक्टरमा चाहिँ गर्नुपर्ने छ भने लजिस्टिकको पार्टमा चाहिँ ओभरअल प्रोजेक्टको लजिस्टिक सेक्टरमा चाहिँ गर्नुपर्ने सबै कामहरू चाहिँ फाइनेन्सले हेर्नुपर्नेछ र त्यसको चाहिँ रिपोर्ट चाहिँ सम्बन्धित लाइन म्यानेजरलाई चाहिँ सब्मिट गर्नुपर्नेछ भन्ने खालको चाहिँ कुरा रहेको छ र फाइनेन्सको मिनिमम क्वालिफिकेसन भनेको बिबिए अथवा बिबिएस गरेको र कम्तीमा पाँच वर्ष चाहिँ फाइनेन्स सेक्टर फाइनेन्सियल सेक्टरमा काम गरेको फाइनेन्सियल सफ्टवेयरहरूको बारेमा चाहिँ नलेज भएको खास गरी फेमस सफ्टवेयरको बारेमा चाहिँ नलेज भएको एक्सिलेन्ट एकदमै कम्युनिकेसन स्किल हुनुपर्नेछ र यो डाइभर्स टिममा चाहिँ काम गरेको नलेज हुनुपर्नेछ भनेको छ यसै गरी अर्को पोजिसन भनेको सोसल मोबिलाइजर रहेको छ एकजना यो चाहिँ एक पनि दाङ्गे इलाकै हो र यसको मुख्य कामहरू भनेको चाहिँ फिल्ड लेभलका विभिन्न किसिमका सर्वेहरू गर्ने यही इरिगेसनसँग सम्बन्धित विभिन्न किसिमका सर्वेहरू गर्ने यसको काम रहेको छ र त्यो सर्वेहरूको चाहिँ डिटेल डिजाइनहरू गर्ने त्यसको चाहिँ कस्ट इस्टिमेटहरू गर्ने त्यसलाई चाहिँ एप्रुभ गर्ने यसको काम चाहिँ रहेको छ अर्को चाहिँ यो इरिगेसन सिस्टममा चाहिँ विभिन्न किसिमका युजर कम्युनिटीहरू हुन्छन् ती कम्युनिटीहरूसँग चाहिँ बसेर ट्रेनिङ मिटिङहरू गर्ने उनीहरूलाई चाहिँ ऊ त्यो त्यसको बारेमा चाहिँ ओरिएन्टेसन गर्ने फेसिलिटेसन गर्ने यसको काम चाहिँ रहेको छ भने भइरहेका कामहरू चाहिँ क्वालिटी ए, कसरी भइरहेको छ भनेर त्यसको क्वालिटीको चाहिँ इन्स्योरिङ गर्ने यो पोजिसनको चाहिँ काम रहेको छ भने भइरहेका कामहरूको चाहिँ एकदम रेगुलर रूपमा चाहिँ मोनिटरिङ सुपरभिजन गर्ने यसको काम चाहिँ रहेको छ अब यसको मिनिमम क्वालिफिकेसन भनेको सब इन्जिनियर गरेको कम्तीमा सब इन्जिनियर गरेको तिन वर्ष चाहिँ सम्बन्धित फिल्डमा चाहिँ काम गरेको फिल्ड बेसमा चाहिँ काम गरेको टिममा चाहिँ बसेर काम गर्न सक्ने अनि विभिन्न किसिमका फेसिलिटेसन ट्रेनिङ मिटिङहरू चाहिँ फेसिलिटेसन गर्न सक्ने लगायतको स्किल हुनुपर्नेछ र टु विलरको चाहिँ लाइसेन्स हुनुपर्नेछ भनेर भनेको छ र अर्कै अर्को पोइसन भनेको फेरि सोसल मोबिलाइजर नै रहेको छ यो चाहिँ जेटिए प्लान्टको लागि रहेको छ दुईजना चाहिएको छ यसमा चाहिँ मिनिमम प्लस टू गरेको र पाँच वर्ष चाहिँ सम्बन्धित फिल्डमा काम गरेको सोसियल मोबिलाइजेसनको बारेमा चाहिँ नलेज भएको र यो इन्कम जेनेरेसनका एक्टिभिटीहरूको लागि चाहिँ को बारेमा नलेज भएको र यो नलेज अफ सेभिङ क्रेडिट भनेको छ यसको बारेमा चाहिँ नलेज भएको हुनुपर्ने छ र यसको लोकेसन भनेको दाङ नै रहेको छ अर्को पोजिसन पनि सोसल मोबिल आइदिनु रहेको छ एकजना रहेको छ र यसको चाहिँ क्वालिफिकेसन भनेको चाहिँ प्लस टु गरेको र सम्बन्धित फिल्डमा चाहिँ दुई वर्षको सरी पाँच वर्षको कार्यअनुभव भएको र सोसल मोबिलाइजेसनको बारेमा चाहिँ नलेज भएको हुनुपर्नेछ भनेर भनेको छ यो पनि दाङको लागि नै रहेको छ अब अर्को भनेको अफिस सपोर्ट स्टाफ रहेको छ एकजना चाहिएको छ यसमा चाहिँ एसएलसी पास भएको हुनुपर्नेछ मिनिमम एक वर्ष चाहिँ यो लजे सरी अफिस म्यानेज अथवा म्यासेन्जरमा चाहिँ काम गरेको र एकदमै राम्रो इन्टरपर्सनल स्किल भएको हुनुपर्नेछ र लोकल अथारू को बारेमा चाहिँ नलेज भएको हुनुपर्ने छ भनेर भनेको छ र यो दाङ देवखुरी अफिस को लागि चाहिँ यो रहेको छ अब यो माथिका सबै पोजिसनहरुको जॉब लिंक पनि डिस्क्रिप्सन बक्समा राख्छु यहाँले यसलाई डिटेलमा अध्ययन गरेर अप्लाई गर्नका निम्ति मैले यहाँलाई विनम्र अनुरोध गर्ने र यो अप्लाई गर्ने डेडलाइन भनेको चाहिँ डिसेम्बर 20 को चाहिँ कार्यालय भित्र रहेको छ र हामीले चाहिँ यो अवधि भित्र हाम्रो सीबी रिजिम र हामीले चाहिँ एप्लिकेसन लेटर चाहिँ अर्गनाइजेसनको इमेलमा चाहिँ पठाउनु पर्नेछ इमेल पठाउने ठेगाना रहेको चाहिँ ल्याउन सक्नुहुन्छ एचडब्लुइपिसी वान नाइन नाइन वान एट द रेट जिमेल डट कम मैले इमेल फेरि दोहोऱ्याएँ एचडब्लुइपिसी वान नाइन नाइन वान एट द रेट जिमेल डट कममा चाहिँ हामीले ट्वेन्टी डिसेम्बरको समयभित्र चाहिँ अप्लाई गरिसक्नु चाहिँ पर्नेछ अब यो के भनेको छ भने यो डिसएड डिसएडभान्टेज ग्रुप मार्जिनालाइज कम्युनिटीहरू त्यसमा पनि जनजाति मधेसी लोकल क्यान्डिडेटहरूलाई चाहिँ इन्करेज गरिन्छ अप्लाई प्रोसेसमा भनेको छ र सर्टलिस्टेड क्यान्डिडेटहरूलाई चाहिँ फर्दर प्रोसेसको लागि चाहिँ कन्ट्याक्ट गरिनेछ र टेलिफोन इन्क्वायरी चाहिँ नगर्नुहोला भनेर चाहिँ भनेको छ आशा छ यो जानकारी यो प्रस्तुति पक्कै पनि यहाँलाई महत्त्वपूर्ण रह्यो होला भन्ने मेरो व्यक्तिगत अपेक्षा र बुझाइ छ यहाँलाई कस्तो लाग्दैछ कृपया यहाँहरूका अमूल्य सल्लाह सुझावहरूको चाहिँ अपेक्षा गरेँ पर्सनली जोडेर थप कुराकानीहरू गर्नका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट भन्डे एउटा लाइक र फलो गर्न विनम्र अनुरोध गरेँ भने र फेरि पनि यहाँहरू हाम्रो युट्युब च्यानलमा हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरिदिनुका निम्तिसँग आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति यहाँसँग विनम्र अनुरोध गरेँ र भिडियो हेर्नका निम्ति यहाँहरूले महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै पुनः अर्को भिडियोमा अर्को सहित यहाँहरूसँग भेटिने अपेक्षा गर्दै आजलाई बिदा मागेँ धन्यवाद नमस्ते